समेत उपलब्ध छ। सपोर्टेड बाई लुम्बिनी नेत्रालय। फोन 071-590-177, मोबाइल 98570-21176। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार। प्रकाण्ड ज्ञानी अष्टावक्रले ज्ञानको लागि आफ्नो सर्वस्व गुरुलाई अर्पण गर्ने नरेश जनकलाई के भन्नुहुन्छ भने, किनभने उहाँको प्रार्थना के थियो भने, नरेश जनकको प्रार्थना के थियो भने, मैले ज्ञान पाऊँ, वैराग्य पाऊँ, मुक्ति कसरी हुन्छ त्यो पाऊ, यस्तो प्रार्थना उहाँको थियो। कुन अवस्थामा गर्नुभयो भन्दाखेरि, मुक्तिको लागि, यो संसारबाट उत्तीर्ण हुनको लागि, सधैँ सधैँका लागि यो जन्माने मर्ने जन्माने मर्ने जो प्रक्रिया छ, आउने जाने जो प्रक्रिया छ, जाने आउने आउने जाने जो प्रक्रिया छ, चिन्तै चिन्ता दुःखै दुःख डरै डरको जो परम्परा छ, यसबाट सदाका लागि छुटकारा पाएर सधैँ आनन्दमा रहिरहनको लागि, अब यस्तो सम्भव हुन्छ मुक्ति प्राप्त गरेर मात्रै? त्यसकारणले नरेश जनकले सबैभन्दा उच्च स्तरको गुरुलाई चिनेर पत्ता लगाएर अनुभवमा जँचेर अनि श्रेष्ठ गुरु मानेर शरण पर्नुभयो र गुरुले जो शरण पर्नेको जो इच्छा छ, ज्ञान गर्ने अनि वैराग्य प्राप्त गर्ने, किनकि नाशवान संसारबाट पार पाउनलाई त वैराग्य लिनै पर्ने हुन्छ र सधैँको लागि मुक्ति, यस्तो अभिप्राय थाहा पाएपछि, यस्तो प्रबल इच्छा थाहा पाएपछि अनि गुरुले भन्नुभयो, त्यसो भए तिम्रो तन मन धन मलाई अर्पण गर, किनभने मन खाली नभइकन, चित्त खाली नभइकन, बुद्धि खाली नभइकन श्रेष्ठ कुरा त चढ्नै सक्दैन, अडिनै सक्दैन, लिनै सकिँदैन, त्यसलाई अप्नाउनै सकिँदैन। छेकबार गर्ने त त्यो भित्र मनमा जो भरिभराउ विषय प्रपञ्च छ, त्यसले त नयाँ कुरा त लिनै मान्दैन। ठाउँ खाली नगरिकन अर्को वस्तु राख्न पनि सकिन्न। फेरि कोठाभरि सामान छ भने त्यो कोठामा अरू राम्रो चिज पाए पनि, कोठाभरि भुसै भुसले भरिएको छ भने, भुस भरिएको बोरै बोराले भरिएको छ भने कोठामा, अब त्यहाँ 1000 तोला मडी पाए पनि, सुन पाए पनि त राख्ने ठाउँ छैन, किन भुसले भरिभराउ कोठा छ। अब आफ्नो भाग्यले पाइयो ल 100 क्विन्टल सुन ल तिमीलाई दिन्छु, राख, ठाउँ छैन, भुसले भरिभराउ छ, लिन सकिएन किन ठाउँ छैन। त्यस्तै दृष्टान्तमा, यदि हाम्रो विषय प्रपञ्चले भरिभराउ छ भने, जति राम्रो कुरा सुने पनि, सुनुन्जेल अडिए पनि,
त्यसपछि अडिँदैन रहँदैन अनि आफू हिजो जस्तो थियो अस्ति थियो अस्ति जस्तो थियो आज पनि त्यस्तै उस्तै यस उद्देश्यले यस्तो अभिप्रायले गुरुले भन्नुभयो तिम्रो तन अर्थात् शरीर मन किन संसार बोक्ने त मन हो धन अर्थात् तिमीसँग जे जति छ त्यो मलाई अर्पण गर आशय थियो उनको मन पुरै खाली होस् अनि मैले ज्ञानका कुरा मुक्तिका कुरा दिन्छु यस्तो आशयले भन्नुभएको थियो अब नरेश जनकको साँच्चै इच्छा थियो त्यो ढाँटे बाटे थिएन देखावटी थिएन त्यो अहङ्कारले गरेको त्यस्तो प्रार्थना थिएन अभिमानले गरेको त्यस्तो प्रार्थना थिएन निरभिमान निरहङ्कार रूपले गरेको प्रार्थना थियो उहाँले हुन्छ भनिहाल्नुभयो हुन्छ भन्नुभयो र अर्पण गरिहाल्नुभयो ल मसँग जे जति छ सबै हजुरलाई अनि गुरुले विचार गर्नुभयो साँच्चै दिएको हो कि होइन दुई तिन दिन परीक्षा गर्नुभयो नरेश जनक त मुडो झैँ जहाँ जसरी प्रार्थना गरेका थिए त्यही रूपमा मूर्ति जस्तै ढुङ्गा जस्तै अडिग नबोल्ने न कसैसँग कुरा गर्ने न हेर्ने न चल्ने त्यस्तो उहाँले देख्नु भएन दुई तिन दिनसम्म र विश्वास भयो गुरुलाई साँच्चै मलाई चढाएको हो छ भन्ने पक्का विश्वास भयो पछि दर्शन दिनुभयो त्यसपछि उपदेश दिन सुरु गर्नुभयो उपदेशको क्रममा के भन्नुहुन्छ भने मुक्त एवासी सर्वदा भन्नुहुन्छ तिमी सधैँ मुक्त हौ भन्नुहुन्छ मुक्त एवासी सर्वदा सधैँ सधैँ तिमी मुक्त हौ मुक्त कुन प्रकारले भने तिमी चैतन्य हौ तिमी स्वयं प्रकाश हौ चैतन्य स्वयं प्रकाशलाई परमात्मा भनिन्छ चैतन्य स्वयं प्रकाशलाई परिपूर्ण आत्मा भनिन्छ त्यो तिमी हौ अर्थात् चैतन्य नै तिमी हौ किनकि तिमीभित्र त चेतन छ नि त चेतना त छ नि चेतन भन्ने वस्तु त छ नि तिमीभित्र त्यही चेतन मात्रै हौ तिमी त्यो चेतन के हो भन्दाखेरि आफ्नै प्रकाशले प्रकाशित भइराखेको छ अनादिदेखि सृष्टिको पहिलेदेखि र त्यो जो चेतन स्वयं प्रकाश छ त्यो कहिले पनि नाश हुँदैन त्यो त तिमी भित्रै छ तिमी त चेतन हौ अर्थात् चैतन्य हौ तिमी तिमी त स्वयं प्रकाश हौ स्वयं प्रकाश चैतन्यलाई त आत्मा भनिन्छ आत्माको सर्वव्यापक नाम परमात्मा हो परमात्मा त सधैँ मुक्त हो परमात्मा त बन्धनमा कहिल्यै पनि होइन सधैँ मुक्त हो जो चैतन्य हो त्यो सधैँ मुक्त हो जो स्वयं प्रकाश हो त्यो सधैँ मुक्त हो त्यही तिमी हौ तिमी त चेतन हो नि त्यो स्वयं प्रकाश छ त्यो तिम्रो हृदयमा प्रकाशित भइराखेको छ जतिखेर पनि त्यो त सधैँ मुक्त छ नि त्यही तिमी हो नि त भनेर यसरी उहाँले त्यो नरेश जनकको भित्र हृदयमा सधैँ भइराखेको जो बनिबनाउ वस्तु छ त्यसैले देखाइदिनुहुन्छ तिमी त सधैँ मुक्त हो भनेपछि त के भन्दाखेरि त्यो चैतन्य जो स्वयं प्रकाश छ जो सधैँ मुक्त छ त्यो त सर्वोपरि कुरा हो किनकि सधैँ रहिरहने वस्तु हो
त्यो भन्दा ठूलो त केही छँदै छैन। त्यो त धर्मको पनि धर्म हो, परम धर्म हो, स्वतः परम धर्म हो। किन परम धर्मले पाइने त त्यही स्वयं प्रकाश त हो, चैतन्य त हो। चैतन्य भनेको पशुपतिनाथ हो, स्वयं प्रकाश भनेको पशुपतिनाथ हो, पशुपतिनाथ भनेको शिव हो, शिव हो चैतन्य, शिव हो स्वयं प्रकाश, पशुपतिनाथ हो चैतन्य, चैतन्य हो पशुपतिनाथ। जुन चैतन्य स्वयं प्रकाश तिम्रो हृदयमा रहिराखेको छ, त्यसैले तिमी पनि त्यही हौ, सधैँ मुक्त हौ तिमी, सधैँ परम धर्म स्वरूपै तिमी हौ। तर तिमी भुसुक्कै बिर्सिएर म फलनाको छोरा छोरी, फलना ठाउँ बस्ने, यति वर्षको यस्तो काम गर्ने, यस्तो रूप ढङ्गको, यस्तो शील स्वभावको भनेर कहाँ पशुपतिनाथ हैसियतको आफू, कहाँ त्यो मर्ने शरीरमा केन्द्रित भएर आफ्नो भूमिका दृढता गराएर बसिराखेको, अनि कसरी कुरा बुझ्ने? जब कि सधैँ पशुपतिनाथ हो, अब सधैँ शिव हो, किन चैतन्य हो, किनकि स्वयं प्रकाश हो, यो सधैँ मुक्त हो, यस्तो जो हो असली आफू हो। तर यसलाई भुसुक्कै बिर्सेर आफूलाई एउटा शरीरधारी, भोलि पर्सि मर्ने शरीरलाई, शरीर मात्रै आफू हो, शरीर अनुसार मात्रै आफू हो, जति कुरा शरीर हो त्यति कुरा आफू हो भनेर यसरी शरीरमा केन्द्रित भएर, अनि पुण्य कमाउनु पर्छ भनेर धर्म गर्न खोज्ने, धर्म गर्न खोज्दा फेरि पाप हुन जाने, किन धर्म गर्छु भन्दा पनि पाप हुन जान्छ नि। ठुलो भण्डारा लगाउनलाई दाउराहरूले खानपिन बनाउँदाखेरि दाउराहरूमा किराहरू पनि लुकेर बसेका हुन्छन् नि, मर्नलाई होइन कि, उनीहरूको जीवन जीवनी हो, तर मर्छ नि त त्यो भोग्ने कले, जसले धर्म गर्छु भनेर आयोजना गर्यो उसैले पाप भोग्नु पर्यो, भनेपछि धर्मसँग अधर्म पनि जोडिएको रहेछ। यसरी धर्म र अधर्म, अनि शरीरको चलखेलमा त दुःख सुख, सुख दुःख, दुःख सुख, त यो चक्र छ, अनि कहिले सुखी कहिले दुःखी, कहिले दुःखी कहिले सुखी, अनि फेरि मान सम्मानलाई म त यस्तो मरिमेटी गर्छु, यस्तो गरिराखेको छु, म त सम्मानित हुँ, म त मान्य हुँ, मान्नेकोलाई म मरिमेटी गरिराखेको छु, प्रयत्न गरिराखेको छु, फलस्वरूप प्राप्त गरिराखेको छु, मान शानमा गयो, जबकि मानको हद हो पशुपतिनाथ, शानको हद हो पशुपतिनाथ, स्वयं प्रकाश चैतन्य, त्यसलाई भुसुक्कै बिर्सन, अनि त्यो शरीरलाई आफूले केन्द्रित गरेर, अनि त्यसपछि म त के न काम गर्छु, म त साह्रै व्यस्त छु, एक मिनट पनि फुर्सद छैन, काम गर्दा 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 नगरी हुन्न, गर्नै पर्यो, त्यही गर्नाले मेरो राम्रो भइराखेको छ, लौ अभिमान, कहाँ आफू पशुपतिनाथ शिव, कहाँ आफू कर्तामा घोटिन भोक्ता, शरीरलाई लिएर म त भोग गर्ने हुँ, भोगलाई आएको हुँ, आफूलाई भोक्ता भाव कर्ता भाव, धर्म अधर्ममा सीमित, धर्म पापमा सीमित, सुख दुःखमा सीमित, मान शानमा सीमित, जबकि आफू खास हो स्वयं प्रकाश चैतन्य, जो साक्षात शिवस्वरूप हो, जो साक्षात पशुपतिनाथ हो, जो सधैँ बनी बनाऊ, सधैँ सुलभ हो, सधैँ प्राप्त हो, मुक्त एवासी सर्वदा, एक ब्रह्म द्वितीय नास्ति, एको ब्रह्म द्वितीय न, एक ब्रह्म अर्थात एक शिव मात्रै, अरू केही छ, यस्तो आफू बनी बनाऊ हो, संसारका सबैको यथार्थ स्वरूप यही हो, स्वयं प्रकाश चैतन्य, सधैँ मुक्त, यसरी रहे सधैँ मुक्त, सधैँ परिपूर्णता,
सधैं जीवन मुक्त सधैं देह मुक्त सधैं आनन्द आनन्द सधैं परिपूर्णता यस्तो प्रसङ्गले अष्टावक्र ज्ञानी गुरुले शिष्य राजा जनकलाई भन्नुहुन्छ जुन हामी सबैले लिनुपर्ने नै हुन्छ आजलाई यति नै गरौँ भोलि नयाँ प्रसङ्गले आउँछु तबसम्म आनन्द परमानन्दलाई बिदा दिनुहोस् नमस्कार ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि दिउँसोको 2 बज्यो सही सूचना सत्य समाचार